नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय न्युजहरुमा यहाँलाई हार्दिक स्वागत छ। अब खबर विस्तारमा। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले एमालेका सांसद लक्ष्मी महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताएका छन्। बुधबार काठमाडौँको भिरकुटी मण्डपमा आयोजित चियापान कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै उनले आइजिपीलाई फोन गरेर महतोलाई पक्राउ गर्न निर्देशन दिएको बताएका छन्। उनले संसदमै उपस्थित हुँदा आफूले नदेखेको र पछि सञ्चार माध्यमबाट थाहा पाएपछि पक्राउ गर्न भनिएको उल्लेख गरेका छन्। सांसद महतो मधेस आन्दोलनका क्रममा सशस्त्रका असै थमन विकको हत्या अभियोगमा फरार सूचीमा रहेका छन्। जोशी मठपछि चारधाममा पनि जमिन भासिने क्रम नरोकिएपछि भारतमा हलचल मचिएको छ। जोशी मठपछि कर्णप्रयागका घरमा पनि चिरा पर्न थालेको छ। जोशी मठमा जमिन भासिएको विषयमा चर्को बहस भइरहेका बेला अन्य क्षेत्रका पनि त्यस्तै खबर आउन थालेका छन्। जोशी मठबाट 82 किलोमिटर टाढा रहेको कर्णप्रयागमा पनि घर धसिन थालेका छन्। भारतको उत्तराखण्डमा पर्ने जोशी मठ सहरमा जमिन भासिने क्रम जारी रहेको छ। यो घटना भारतमा ठूलो मुद्दा बनेको छ। भारतभरि नै यसरी हलचल मचाएको छ। त्यहाँ जमिन भासिएर अहिलेसम्म 723 घरमा क्षति पुगिसकेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। अन्य 86 घरलाई असुरक्षित घोषणा गरिएको छ। जोशी मठमा जमिन भासिएको विषयमा भारतमा चर्को बहस भइरहँदा अन्य क्षेत्रबाट पनि त्यस्तै खबर आउन थालेका छन्। जोशी मठबाट 82 किलोमिटर टाढा रहेको कर्णप्रयागमा पनि घरहरू धसिन थालेको बीबीसीले जनाएको छ। अलकन्दा र पिडर नदीको सङ्गममा बसेको यो सहरमा केही घर चिरा परेका छन्। दर्जनौं परिवारलाई नगरपालिकाले बनाएको अस्थायी शिविरमा सारिएको छ। बद्रीनाथ हाइवेको करिब 150 मिटर सडक पनि लगातार धसिएको छ। स्थानीय बासिन्दाले अन्धाधुन्ध निर्माणका कारण यस्तो भएको आरोप लगाएका छन्। चारधाम सडक परियोजनाले पहाड काटेर निर्माण गरिरहेकाले जमिनमा हलचल मचिएको आरोप लागेको छ। चारधाम हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल हो। त्यहाँ नेपालबाट पनि वर्षेनी हजारौं श्रद्धालु दर्शनका लागि पुग्ने गरेका छन्। बेलायतको रक्षा मन्त्रालयले रुसी फौजले युक्रेनको सोलेदार सहरलाई पूर्ण रूपमा नियन्त्रण गर्ने सम्भावना रहेको जनाएको छ। पूर्वी युक्रेनमा रहेको यो सहरमा नुनको खानी रहेको छ। रुसी सेना र अर्धसैनिक बलले पछिल्लो 4 दिनमा यहाँ कब्जा गरिसकेको बेलायतले जनाएको हो। सोलेदार बाकमुट सहर नजिकै रहेको छ। युक्रेन पनि त्यहाँ युद्ध लडिरहेको छ। राष्ट्रपति जेलेन्स्कीले सोलेदारमा कोही पनि नबचेको र त्यहाँको एउटा घरको पर्खाल पनि बाँकी नरहेको बताएका छन्। सोलेदार आक्रमणकारीहरूको शवले भरिएको छ। उनले भने युद्ध अघि सोलेदारको जनसङ्ख्या 10,000 रहेको थियो। चीनले कोभिड-19 विरुद्ध लिएको नीतिप्रति पश्चिमा देशहरूले आलोचना गरिरहेका छन्। शून्य कोभिड नीतिबाट पछाडि हटेर चीनले कोभिड-19 विरुद्ध लगाइएका प्रतिबन्धहरू फुकुवा गरेको छ। तर पश्चिमा देशहरू चीनको पारदर्शितामाथि प्रश्न उठाउँदै चिनिया तथा चीन भएर यात्रा गर्ने विदेशी नागरिकमाथि कडा नियम लगाइरहेका छन्। अमेरिका, क्यानाडा, अर्जेन्टिना, जर्मनी, दक्षिण कोरिया, जापान र भारत सहितका देशहरूले चिनिया यात्रु तथा चीनलाई ट्रान्जिट बनाएर यात्रा गर्नेहरूमाथि अनिवार्य रूपमा कोभिड-19 परीक्षणको नियम लागू गरेका छन्। जर्मनीले त आफ्ना नागरिकलाई चीनको अनावश्यक यात्रामा नजान भनेको छ। साथै दक्षिण कोरियाले चिनिया नागरिकलाई दिँदै आएको आपतकालीन भिसा जनवरी 31 सम्मका लागि रोकेको छ। यसको विरोध चीनले गरिरहेको छ। यसैको विरोध स्वरूप चीनले दक्षिण कोरिया र जापानका नागरिकलाई दिँदै आएको अल्पकालीन भिसालाई खारेज गरेको छ। मङ्गलबार चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बेनविनले प्रतिउत्तरमा उस्तै कदम चालिएको प्रतिक्रिया दिएका छन्। अझै पनि केही देशहरू आफ्ना देशहरूमा वैज्ञानिक तथ्यहरू र महामारीको वास्तविक अवस्थालाई बेवास्ता गर्दै चीन विरुद्ध भेदभावपूर्ण प्रवेश प्रतिबन्धहरू अपनाउने कुरामा जोड दिइरहेका छन्। यो खेदपूर्ण रहेको छ। मङ्गलबार आयोजित नियमित पत्रकार सम्मेलनमा उनले भने चीन यसको दृढतापूर्वक विरोध गर्दछ र पारस्परिक कदमहरू चाल्नेछ। अत्यन्त इमानदारीका साथ चिनिया पक्षले सम्बन्धित देशहरूसँग तथ्यमा आधारित रहेर सम्पर्क गरिरहेको भन्दै उनले चीनले विज्ञानमा आधारित र व्यावहारिक कोभिड विरुद्धका उपायहरू परिष्कृत गरेको बताएका छन्। तर केही मुठ्ठीभरका देशहरूले विज्ञान
तथ्यहरू र तिनीहरूको वास्तविक महामारीको अवस्थालाई बेवास्ता गर्दै चीनलाई लक्षित गरी भेदभावपूर्ण प्रवेश प्रतिबन्धका उपायहरू लिन जोड दिएका छन् उनको भनाइरहेको थियो। गत वर्ष डिसेम्बर 7मा कोभिड-19 विरुद्धको नीतिमा परिवर्तन गर्दै चीनले खुल्ला नीति अपनाउन थालेको छ। अमेरिकी राजदूत DR थम्पसनले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत अमेरिकी सेना नेपाल आउने भन्ने हल्ला निराधार भएको बताउनु भएको छ। अमेरिकी राजदूत DR थम्पसनले मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC अन्तर्गत अमेरिकी सेना नेपाल आउने भन्ने हल्ला निराधार रहेको बताउनु भएको छ। राजदूत थम्पसनले बुधबार सञ्चारकर्मीहरूसँग छलफल गर्ने क्रममा एक प्रश्नको उत्तर दिँदै उहाँले MCC परियोजना नेपालको लागि नेपालले नै रोजेको र यसको कार्यान्वयन पनि नेपालले नै गर्ने भएकाले अमेरिकी सेना नेपाल आउने कुनै सम्भावना नरहेको दाबी गर्नुभएको छ। उहाँले भन्नुभयो, MCC परियोजनामा काम गर्न आउने अमेरिकी नागरिकहरूको सुरक्षाका लागि अमेरिकी सेना आउने भन्ने हल्ला सरासर निराधार हो। म प्रश्न पार्न चाहन्छु कि जसरी नेपाल स्थित हाम्रा दूतावासका कर्मचारीहरू र यहाँ कार्यरत अमेरिकी पिस कोर अन्तर्गत यहाँ कार्यरत अमेरिकी नागरिकहरूको सुरक्षा नेपाल सरकारले गरिरहेको छ, MCC परियोजनामा काम गर्ने अमेरिकी नागरिकको सुरक्षा पनि नेपाल सरकारले नै गर्छ। त्यस्तै अमेरिकाले नेपाललाई भारतको आँखाबाट हेर्ने गरेको भन्ने सम्बन्धमा राजदूत DR थम्पसनले भन्नुभयो, अमेरिका र नेपाल बीच 75 वर्षभन्दा लामो मित्रवत सम्बन्ध रहेको छ। अमेरिकाले नेपाललाई अरू कसैको नजरबाट हेर्नु आवश्यक छैन, द्विपक्षीय सम्बन्धकै आधारमा हेर्ने गरेको छ। हेनरी एन्ड पार्टनर्सले शक्तिशाली तथा कमजोर पासपोर्टको सूची सार्वजनिक गरेको छ। भिसा नलगाइकनै वा गन्तव्य मुलुकमा पुगेर भिसा लगाई हुने पासपोर्टलाई बलियो मानिन्छ। जापानी पासपोर्टले 193 वटा गन्तव्यमा यस्तो सुविधा पाउने गरेकाले त्यो सूचीको पहिलो स्थानमा रहेको छ। दोस्रो स्थानमा दक्षिण कोरिया र सिङ्गापुर रहेका छन्। ती देशका पासपोर्टधारीहरूले 192 देशमा स्वतन्त्रतापूर्वक घुम्न पाउँदछन्। एसियाका यी 3 देशपछि युरोपेली मुलुकहरू रहेका छन्। जर्मन र स्पेनी पासपोर्टलाई 190 गन्तव्यमा सुविधापूर्वक जाने छुट रहेको छ भने फिनल्यान्ड, इटली र लक्जेमबर्गका लागि 189 गन्तव्य खुल्ला रहेको छ। कमजोर पासपोर्ट भएको देशको सूचीमा अफगानिस्तान सबैभन्दा पुच्छारमा 129औं स्थानमा रहेको छ। त्यस देशको पासपोर्ट बोकेर 27 वटा गन्तव्यमा मात्रै सजिलै जान पाइन्छ। नेपाल भने सूचीको 103 स्थानमा रहेको छ। नेपाली पासपोर्टले 38 वटा गन्तव्यमा भिसा देखाइरहनु पर्दैन वा अन अराइभल भिसा चाहिन्छ। प्यालेस्टाइनी टेरिटोरी पनि नेपालकै स्थानमा रहेको छ। संयुक्त राज्य अमेरिकाले मानवाधिकार उल्लङ्घनलाई लक्षित गर्दै रुस र चीन विरुद्ध नयाँ प्रतिबन्धहरू घोषणा गर्ने योजना बनाएको वाल स्ट्रिट जर्नल पत्रिकाले स्रोतलाई उद्धृत गर्दै रिपोर्ट गरेको छ। प्रतिबन्धको अंश ग्लोबल म्यान्डेट्सी ऐनसँग सम्बन्धित हुने प्रतिवेदनले अमेरिकी सरकारलाई विश्वव्यापी रूपमा विदेशी सरकारी अधिकारीलाई प्रतिबन्ध लगाउने अधिकार दिने कानुनसँग सम्बन्धित रहेको बताएको छ। यो प्रतिबन्धले रुस र चीनले अमेरिकी अधिकार क्षेत्रमा रहेको कुनै पनि सम्पत्ति रोक्का गर्ने, अमेरिकाको यात्रामा रोक लगाउने र व्यापारिक कारोबारमा प्रतिबन्ध लगाउने बताएको छ। प्रतिबन्धहरूले रुसी रक्षा क्षेत्रका धेरै संस्थाहरूलाई पनि लक्षित गर्नेछ, जुन कथित रूपमा इरानी मानवरहित हवाई सवारीको स्थानान्तरण र प्रशान्त महासागरमा अवैध माछा मार्ने गतिविधिमा संलग्न छ, जसलाई वासिङ्टनले बेजिङलाई दोष दिएको छ। सन् 2009मा मस्कोको जेलमा रुसी कर लेखाकार सर्गेई म्याग्निट्स्कीको सरकारलाई भ्रष्टाचारको आरोप लगाएपछि मृत्यु भएपछि अमेरिकी कङ्ग्रेसले सन् 2012मा म्याग्निट्स्की ऐन पारित गरेको थियो। सन् 2016मा अमेरिकी कङ्ग्रेसले ग्लोबल म्याग्निट्स्की ऐन अपनाएर कानुनको विस्तार गरेको थियो, जसले अमेरिकी सरकारलाई मानवाधिकार हनन वा भ्रष्टाचारमा संलग्न कुनै पनि संस्था वा व्यक्तिमाथि प्रतिबन्ध लगाउन अनुमति दिन्छ। प्रतिबन्ध सम्बन्धी यो प्रतिवेदन अमेरिकाले चीनलाई गतिलो खतरा र रुसलाई गम्भीर खतराको रूपमा वर्णन गरेको बेला आएको हो। एक ताइवानी वायुसेना अधिकारीले बुधबार टापु देशको सेना र नेटो बीच भएको असामान्य अन्तर्क्रियाको रिपोर्ट खुलासा गरेका छन्। ती अधिकारीले आफू कसरी इटालीमा नेटोका वरिष्ठ अधिकारीहरूसँग 6 महिनाको शैक्षिक कार्यक्रममा भाग लिएको भन्ने कुरा
सार्वजनिक गरेका छन्। ती अधिकारीले आफू कसरी इटालीमा नेटोका वरिष्ठ अधिकारीहरूसँग 6 महिनाको शैक्षिक कार्यक्रममा भाग लिएको भन्ने कुरा सार्वजनिक गरेका हुन्। चीनले आफ्नो क्षेत्रको दाबी गर्दै आएको ताइवानको कुनै पनि नेटो सदस्यहरूसँग औपचारिक कूटनीतिक सम्बन्ध छैन, तर ताइवानको प्रमुख अन्तर्राष्ट्रिय हतियार स्रोत र नेटोको सबैभन्दा ठूलो सदस्य राष्ट्र संयुक्त राज्य अमेरिकासँग भने यसको घनिष्ठ सम्बन्ध रहेको छ। उत्तरी ताइवानको सिन्चु एयर बेसको यात्रामा पत्रकारहरूसँग कुरा गर्दै वायुसेनाका लेफ्टिनेन्ट कर्नल बु बोङ एङले सन् 2021 मा रोमको नेटो डिफेन्स कलेजमा 6 महिनाको कोर्समा भाग लिएको र गत वर्ष जनवरीमा ताइवान फर्किएको बताएका हुन्। नेटोले यस विषयमा तत्काल कुनै प्रतिक्रिया दिएको छैन। ताइवानको रक्षा मन्त्रालयले रोयटर्सलाई नेटोको रक्षा कलेजमा पठाइएको ऊ मात्रै पहिलो अधिकारी नभएको भनेको छ भने थप विवरण पनि दिएको छैन। ताइवान र अमेरिकी सेनाहरूले संयुक्त राज्यमा केही ताइवानी लडाकु पाइलट प्रशिक्षण सहितमा सहकार्य र अन्य केही विदेशी सेनासँग सीमित अन्तर्क्रिया गर्ने गरेका छन्। गत जुनमा सहमति भएको आफ्नो नयाँ रणनीतिक अवधारणामा नेटोले चीनलाई गठबन्धनको हित, सुरक्षा र मूल्य मान्यताको लागि चुनौती हो भनेर लेखेको छ। चीनले आफ्नो सार्वभौमिकतालाई जोड दिँदै विगत 3 वर्षदेखि यस टापुमा सैन्य, राजनीतिक र आर्थिक दबाव बढाएको छ, जसलाई ताइवानले कडा रूपमा अस्वीकार गरेको छ। ताइवानले चीनले आफूलाई आक्रमण गरेको भन्दै आफूलाई बचाउने बाचा गरेको छ र ताइवानी जनताले मात्र आफ्नो भविष्यको निर्णय गर्न सक्ने बताएको छ। आइतबार चीनले फेरि ताइवान नजिकै लडाईँ अभ्यास गरेको थियो। यो 1 महिनाभन्दा कम समयमा दोस्रो पटक हो। गत अगस्टमा चीनले तत्कालीन अमेरिकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणलाई लिएर क्रोध व्यक्त गर्न ताइवान वरिपरि ठूलो मात्रामा युद्ध अभ्यास गरेको थियो।